ओके वेलकम टु आवर न्यू भिडियो सेसन। यसमा चाहिँ हामीले इमेज प्रोसेसिङ एन्ड प्याटर्न रिकग्निसन आइपिपिआरको सबै लेक्चर लिएर आउन खोज्दैछौँ। र यसमा चाहिँ सानो प्रब्लम के हुँदैन, मैले भिडियो रेकर्ड गरिसकेको थिएँ तर मेरो आवाज चाहिँ क्यार आएर त्यो आवाजै उस नभएको रहेछ। यहाँ तपाईँले देख्छ भने चाहिँ मैले पढाइसकेँ भिडियो हुन चाहिँ यो सब लेखेर। ओके ठिक छ, म फेरि बनाउँदैछु। ओके बुम, वी आर स्टार्टिङ आवर न्यू सब्जेक्ट। सो तपाईँहरूले बवाल मजाले पढ्नु होला। एक एक हिसाब म एक कुरा बेसिकबाटै बुझाउँदै जानेछु, ठिक छ। ओके लेट्स बिगिन। सुरुमा त डिजिटल इमेज प्रोसेसिङ हामीलाई किन चाहियो भन्दा दुईवटा कुराको लागि चाहियो। पहिलो कुरा हो इम्प्रुभमेन्ट अफ पिक्चोरियल इन्फर्मेसन फर ह्युमन इन्टरप्रिटेसन। हामी आफैले पनि राम्रो फोटो देख्दाखेरि राम्रो होस्, मतलब हामी आफैलाई पनि के होस्, त्यो पिक्चोरियल इन्फर्मेसन चाहिँ इम्प्रुभमेन्ट होस्, त्यो नोइज हटेको होस्, ब्लरिङ हटेको होस्, अरू जो चिज हामीलाई मन पर्दैन ती चिजहरू हटेर इमेज बबालै दामी देखेको होस्, ठिक छ। इमेजभित्रको मान्छे जस्तै इमेज पनि राम्रो देखाएको होस्, त्यो कुराको लागि एउटा हो। र अर्को हो मसिन पर्सेप्सनको लागि। र मसिन पर्सेप्सन भनेको कस्तो भन्दाखेरि मसिनको हिसाबमा तपाईँको हाम्रो इमेज भनेको के हो त भन्दा सिम्पली डाटा हो। सिम्पली के हो त भन्दाखेरि पिक्सेल्स भ्यालु हो। सिम्पली भन्दाखेरि भ्यालुजहरू हुन्, त्यो इन्टेन्सिटी ग्रे लेभल, त्यो पिक्सलमा भएको इन्टेन्सिटी ग्रे लेभलहरू हुन्। तिनीहरूको स्टोरेज, ट्रान्समिसन र रिप्रेजेन्टेसनहरू कसरी गर्ने अनि मसिन पर्सेप्सनले कसरी उस गर्ने भनेर तिनीहरूको प्रोसेसिङ गर्नु चाहिँ के हो त अर्को उद्देश्य हो। र यसको लागि अब डिजिटल इमेज प्रोसेसिङ भन्नुभन्दा अगाडि इमेज भनेको के हो त्यो पहिला डिफाइन गरौँ। इमेज भनेको एउटा 2 डाइमेन्सनल फङ्सन हो, जहाँ चाहिँ के छ त एक्स र वाइ चाहिँ स्पेसियल प्लेन कोअर्डिनेट्स हो। र अनि एम्प्लिट्युड अफ याफ एट एनी दिस पोइन्ट इज इन्टेन्सिटी ग्रे लेभल अफ द्याट इमेज भनिन्छ। मतलब के हो त भन्दाखेरि याफ एक्सकमा वाइ एउटा फङ्सन 2 डाइमेन्सनल फङ्सनलाई चाहिँ इमेज भनिन्छ। तपाईँको यो एक्स र वाइ चाहिँ हामीसँग के छ त भन्दाखेरि प्लेन कोअर्डिनेट्स छ। र अनि यो कोअर्डिनेट्समा कुनै पनि भ्यालुमा दिने याफ एक्सकमा वाइ भ्यालुले जुन यो फङ्सन भ्यालुले दिन्छ, त्यो भ्यालुले चाहिँ के दिन्छ त इन्टेन्सिटी भ्यालु दिन्छ। यो पोइन्टको इन्टेन्सिटी भ्यालु भनेको के हो भन्दाखेरि त्यो पोइन्टमा भएको कलरको भ्यालु, ठिक छ। कलरको भ्यालु भन्दा चाहिँ कस्तो भन्दाखेरि इन्टेन्सिटी लेभल अथवा ग्रे लेभल हामीसँग सपोज दुईवटा ग्रे लेभल मान्यो भने त्यो कस्तो हुने हो त भन्दा ब्ल्याक एन्ड व्हाइट हुने भयो, ठिक छ। अथवा ग्रे लेभल हामीले 7वटा मान्यो भने के हुने हो त गाढा कालो, फिक्का कालो, हल्का कालो, गोरो, गहुँ गोरो, फिक्का गोरो, पुरै गोरो भने जसरी यसरी लेभलमा हुन्छ नि त। हो यो भ्यालुले दिने त्यो भ्यालु चाहिँ यदि दुईवटा मात्रै लेभल हो भने ब्ल्याक हो कि व्हाइट हो भनेर दिन्छ। त्यसरी पिक्सेल भ्यालु स्टोर गर्नु चाहिँ के हो त त्यो फङ्सनल 2 डाइमेन्सनल फङ्सनलाई हामी चाहिँ के भन्छौँ त इमेज भन्छौँ। त्यो उसो भए डिजिटल इमेज भनेको के हो त भन्दाखेरि डिजिटल इमेज भनेको त्यही इमेज फङ्सन नै हो, तर त्यस्तो इमेज फङ्सन जसमा चाहिँ अब यो एक्स वाइ कोअर्डिनेट र अनि यो एम्प्लिट्युड भ्यालु पनि के होस् त डिजिटलाइज्ड गरिएको होस्, मतलब डिजिटाइज्ड गरिएको होस्, डिस्क्रिट भ्यालु गरिएको होस्। डिस्क्रिट भन्नुको मतलब कस्तो भन्दाखेरि अब चाहिँ 1 र 2 यसरी इन्टिजर भ्यालुमा चाहिँ गरिएको होस्। जस्तो तपाईँको यो यतातिर मैले बनाएको यो डायग्राम देख्नुभएको छ भने अब यसरी हामीले उस गरेनौँ कि ओके लेट्स सी। अब यसरी हामीले चाहिँ के गर्यो त यहाँ 1 2 भनेर गरेर चाहिँ मैले यो 1.5मा पनि डिफाइन थियो भने अब चाहिँ 1.5 भन्ने चिज नै छैन हामीसँग। के छ त यो 1 2 3 हो, यो 1 2 3 यो एउटा बक्स चाहिँ 1 1 वाला बक्स चाहिँ यो एउटा पिक्सल हो। यसमा भएको भ्यालु चाहिँ के हो त याफ एक्सकमा वाइ जुन हो यो पनि के हो त एउटा डिजिटल एउटा डिस्क्रिट भ्यालु दिन्छ भने यस्तो इमेजलाई चाहिँ हामी के भन्छ त डिजिटल इमेज भन्छौँ। र डिजिटल इमेजमा चाहिँ के हुन्छ त फाइनाइट र डिस्क्रिट क्वान्टिटी हुनुपर्छ त्यो कोअर्डिनेटको पनि र अनि त्यसमा भएको इन्टेन्सिटी ग्रे लेभलको पनि। र अनि नेचरमा त के छ त भन्दाखेरि कन्टिन्युस डाटा छ, त्यसलाई अब डिजिटल बनाउनुपर्छ, त्यो चाहिँ हाम्रो काम हो, ठिक छ। उसो भए अब डिजिटल इमेज प्रोसेसिङ भनेको के हो त भन्दाखेरि डिजिटल इमेज त निस्किहाल्यो हामीसँग। डिजिटल इमेज भनेको त्यो इमेज जसमा चाहिँ हाम्रो के छ त एक्सवाई प्लेन र अनि हाम्रो इन्टेन्सिटी भ्यालु चाहिँ डिस्क्रिट भ्यालु छ, फाइनाइट र डिस्क्रिट भ्यालु छ। अब त्यही डिजिटल इमेजलाई डिजिटल कम्प्युटरको थ्रुबाट प्रोसेस गर्नु चाहिँ डिजिटल इमेज प्रोसेसिङ हो। अब प्रोसेस गर्नु भनेको के हो? प्रोसेस गर्नु भनेको त्यसलाई इन्हान्स गर्न, इमेजलाई इन्हान्स गर्ने हुनसक्छ, अथवा त्यो इमेजबाट केही इन्फर्मेसन एक्सट्र्याक्ट गर्ने हुनसक्छ, अथवा त्यो इमेजको थ्रु हामीले केही भ्यालुएबल लेसन केही नलेज चाहिँ इन्फर गर्ने हुनसक्छ। त्यसको लागि हामीसँग 3वटा टाइपको चाहिँ के छ त हामीसँग इमेज प्रोसेसिङ छ। जस्तो लो लेभल इमेज प्रोसेसिङ छ, अर्को मिड लेभल र हाई लेभल इमेज प्रोसेसिङ छ। लो लेभल इमेज प्रोसेसिङमा के हुन्छ भन्दाखेरि इनपुट इमेज नै हुन्छ र आउटपुट पनि इमेज नै हुन्छ। अनि मिड लेभल प्रोसेसिङमा के हुन्छ त भन्दाखेरि इनपुट चाहिँ इमेज हुन्छ तर आउटपुट चाहिँ के हुन्छ त इमेज एट्रिब्युट्स हुन्छ। र हाई लेभलमा के हुन्छ त भन्दाखेरि इनपुट चाहिँ इमेज हुन्छ तर आउटपुट चाहिँ के हुन्छ त भन्दा इमेजको इन्फर्मेसनबाट केही भ्यालुएबल नलेज जस्तो मानौँ कि तपाईँको
कुनै क्यारेक्टर रिकग्निसनको एउटा हामीले अटोमेटिक क्यारेक्टर रिकग्निसन सिस्टम बनाएको छ, त्यस्तो केही बनाएको छौँ, टेक्स्ट लिएर गराएको छौँ भने सपोज यो युज भन्ने चाहिँ एउटा यसले फोटो खिच्यो सुरुमा हो, त्यो फोटो खिचेर अब यसलाई अब ब्लर थियो होला, त्यसको त्यो ब्लरनेसलाई हटाउने अनि गएर यसलाई अब त्यो हुन्छ नि नोइजहरू रिड्युस गर्ने काम चाहिँ के हो त लो लेभल इमेज प्रोसेसिङ भयो, जसमा चाहिँ यही इमेज लिन्छ र यही इमेज नै आउटपुट दिन्छ। अर्को भनेको के हुन सक्यो त भन्दाखेरि यो इमेज लिएर अब यसमा भएको यो युलाई छुट्टै सेगमेन्ट गर्ने, यसलाई छुट्टै गर्ने, यीलाई छुट्टै गरेर त्यसरी त्यसलाई चिन्ने, त्यो इमेजको त्यो के त पिक्सेल भ्यालुहरू यता त अर्कै कलर छ नि त, यता यस्तो छ नि त हो, यी कुराहरूलाई लिएर हामीलाई एट्रिब्युट्स चाहिँ आउटपुट दिने चाहिँ के भयो त भन्दाखेरि मिड लेभल प्रोसेसिङ भयो। र हाई लेभलमा चाहिँ के भयो त अब यसमा भएकै इन्फर्मेसनलाई नै युज गर्न सक्ने जस्तो, अब मैले युज शब्द नै बोलेँ, हामी पनि युज नै लिएको रहेछ। ओके, अब यहाँ भएकोलाई इन्फर्मेसनलाई एक्सट्र्याक्ट त गर्यो नै, गरेर अब यो युएसई हो रहेछ, यो भनेको युज हो, युज भनेको प्रयोग गर्नु हो, जसरी मैले तपाईँलाई बुझाएँ त्यस्तै गरी नै मसिनले नै बुझ्न सक्नु नै चाहिँ के हो त हाई लेभल इमेज प्रोसेसिङ हो। ओके, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। यो चाहिँ इन्ट्रोडक्टिभ भिडियो थियो। अब हामी हेर्दैछौँ ओरिजिन हिस्ट्री अफ द इमेज प्रोसेसिङ। इमेज प्रोसेसिङ आजसम्मको यात्रामा आइपुग्दा कसरी आइपुगेको रहेछ, कसरी डोर्याएको रहेछ भनेर। थ्याङ्क यू।